विगतको दुई वर्ष अघिदेखि निर्माण कार्य सुरु भएको बिडिओ कार्यालय अनि किसान बजार फिल्डमा यस्ता अवस्थामा छन्। फाइलमा सकियो कि ठुलो प्रश्न उठेको छ। निर्माण कार्य सुरु भएको यतिका समय बितेर गएछ, तर यो पूर्णार्धा जस्ताको त्यस्तै अवस्थामा रहेको छ। लाखौँको धन राशिमा निर्माण गर्न सुरु गरिएको यो भवन, किसान बजार अनि अन्य पूर्वाधार निर्माण कार्य विषयमा हेलचेक्राई तथा लापरवाही गरिएको विषयमा धेरैले आपत्ति जनाएका छन्। कसैको लापरवाही हो भन्ने कुरामा अहिलेको धेरै खुल्दुली भइरहेको छ। कुल रकम 4.5 लाख रुपियाँको लागतमा थालिएको यसै पूर्वाधार विकासको कार्यको निम्ति विभागबाट रकम नछडेको कारण भवनको स्ट्रक्चर तयार गरिएकोमै स्थगित रहेको छ। विगत 2010-11 तिनताकका मुख्यमन्त्री पवन चामलिङले 42 दिने सिक्किम भ्रमणको क्रममा बिडिओ कार्यालयसँगै किसान बजार सहित कुल 12 पूर्वाधारको शिलान्यास गरेको 6 वर्ष बितेपछि बल्ल निर्माण कार्य थालिन भए पनि विभागले बिल भुक्तान नगरेपछि यो पूर्वाधार विकासको निर्माण कार्यमा बाधा पुगेको छ। यसै विषयमा सम्बन्धित ठेकादारहरूलाई जानकारी लिँदा विभागबाटै बिल नभएको कारण यो काम ठप्प रहेको बताएका छन्। विगत वर्षाको झरीले यसै निर्माण कार्य वरपर लगाएको देवलहरू पनि लड्न सुरु भएको छ। यसरी नै सरकारी पूर्वाधार विकासको कार्य केवल अनुमोदन मात्रै भएर फिल्डमा शून्य रहेको कारण जनताले विभिन्न प्रकारको असुविधा भोगिरहेका छन्। पार्टी फन्ड, कमिसन लगायत अन्य विषयले पूर्वाधार विकासमा ठुलो बाधा भएको धेरैले बताएका छन्। वर्तमान सरकारले यो आधा कल्चो निर्माण कार्यको समस्यालाई समाधान गरिदिने समष्टिवासीले अनुरोध पनि गरेका छन्। यहाँको निर्माण कार्य विशेष गरेर चरणबद्ध रूपमा गरिने बृहत परियोजना हो। यद्यपि पहिलो चरणमा खण्ड विकास कार्यालय निर्माण कार्यको निम्ति 4.5 करोडको धनराशि अनुमोदन भएको भए पनि सम्बन्धित विभागबाट रकम प्राप्त नभएर अहिले कार्य लथालिङ्ग भएको छ। बिलको निम्ति ठेकादारले विभागमा धेरैपल्ट धाउँदा पनि बिल प्राप्त हुन नसकेको बताएका छन्।